बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा एन्टिजेन परीक्षणले अस्पतालका सेवा प्रवाह सहज बनेको चिकित्सकहरूको भनाई, विस्तार गर्दै लैजाने सरकारी योजना, हामीले जुन जुन क्राइटेरियाभित्रका व्यक्तिहरूलाई परीक्षण गर्नु भनेर बुझेको हामीले त्यो अनुसार सबैतिर गर्ने गरी अगाडि बढाउने। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेहरूको संख्या 2.5 लाख नाघ्यो अनि सुरक्षित लगानी मानिएको र विश्वास पनि गरेको कारणले सुनको भाउमा उतार चढाव आउने गरेको पाइएको। उतार चढाव भइरहने सुनको मूल्यबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। अस्ट्रेलियाको प्रतिरक्षा फौजले अफगानिस्तानमा तैनाथ आफ्ना विशेष सैनिकहरू संलग्न 57वटा घटनाबारे एउटा अनुसन्धान प्रतिवेदन प्रकाशित गरेको छ। 25 जना सैनिकद्वारा 39 जना अफगान नागरिक र कैदी बन्दीहरूको आरोपित गैरकानूनी हत्या गरिएको 23वटा घटनाबारे प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गरिएको छ। संयमित नभई सैनिकहरूले गस्ती गरेको र कानून आफ्नो हातमा लिएको प्रतिवेदनले औँल्याएको छ। सिडनीबाट बीबीसी संवाददाता साइमा खलिल भन्छिन्, सन् 2005देखि 2016 भित्रका छुटा छुटै घटनाबारे अनुसन्धान गरिएको छ र त्यस क्रममा अनुसन्धानकर्ताले 300 भन्दा बढी प्रत्यक्षदर्शीसँग कुराकानी गरेका छन्। बीबीसी संवाददाता साइमा खलिल। प्रतिवेदन सार्वजनिक हुनुअघि अस्ट्रेलियाका प्रधानमन्त्रीले आरोपितहरूमाथि फौजदारी मुद्दा चल्न सक्ने बताएका थिए। अमेरिकी स्वास्थ्य मन्त्रालयले फाइजर र मोडेर्ना कम्पनीले विकास गरेका कोरोना भाइरस विरुद्धका 2वटा खोपलाई मान्यता दिन सकिने र केही साताभित्र देशभरि वितरण गर्न तयार रहेको जनाएको छ। संयुक्त राज्य अमेरिकामा कोभिड-19 का कारण मृत्यु हुने मानिसहरूको संख्या 2.5 लाख नाघेको पृष्ठभूमिमा स्वास्थ्य मन्त्री एलेक्स एजारले पछिल्लो घोषणा गरेका हुन्। उनका अनुसार यो वर्षको अन्त्य हुनुअघि खोप लगाउन सुरु हुन सक्ने भन्दै त्यो बेलासम्म 4 करोड डोज खोप उपलब्ध हुनेछ। प्रारम्भिक नतिजाहरूले फाइजर र मोडेर्नाको खोप कोरोना भाइरस विरुद्ध 95% प्रभावकारी हुने देखाएका छन्। अमेरिकाको न्युयोर्कमा सञ्चालनमा आएको 8 सातापछि कोरोना भाइरस संक्रमणको दोस्रो लहर आउने चिन्तासँगै विद्यालयहरू पुनः अस्थायी रूपमा बन्द गर्न लागिएका छन्। त्यहाँ परीक्षण गरिएकाहरूको 7 दिनको औसत संक्रमण दर 3% भन्दा बढी देखिएपछि बिहिबारदेखि विद्यालयहरू बन्द गरेर भर्चुअल माध्यमबाट पढाइलाई निरन्तरता दिन लागिएको हो। संवाददाताहरूले कक्षा कोठाहरूमा भएको संक्रमण निकै कम देखिएकाले अहिलेको संक्रमण वृद्धि विद्यालयका कारण चाहिँ नभएको बताएका छन्। विश्व स्वास्थ्य संगठनले ल्याटिन अमेरिकी र क्यारिबियन क्षेत्रका 20% जनसङ्ख्यामा कोभिड-19 विरुद्ध खोप लगाउनका लागि $2 अर्ब भन्दा बढी खर्च लाग्ने जनाएको छ। क्षेत्रीय निकाय पान अमेरिकन हेल्थ अर्गनाइजेसनले आगामी वर्षको अन्त्यसम्ममा त्यस क्षेत्रमा कम्तीमा 2 अर्ब डोज खोप उपलब्ध गराउने लक्ष्य राखेको छ। यद्यपि उक्त संस्थाका एक प्रवक्ताले यो सबैका लागि पर्याप्त नहुने बताए। र अमेरिका तथा ब्रिटेन समेत फाइभ आइज इन्टेलिजेन्सका सदस्य राष्ट्रले चीनले हङकङमा आलोचनात्मक आवाजलाई शान्त पार्न अन्तर्राष्ट्रिय दायित्वलाई अवज्ञा गरिरहेको आरोप लगाएका छन्। ती देशका विदेश मन्त्रीहरूले हङकङका जनताले आफ्ना प्रतिनिधि चुन्न पाउने अधिकार चीनले खोसिदिएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। सरकारले कोरोना भाइरसको परीक्षणका लागि द्रुत एन्टिजेन परीक्षण किटलाई मान्यता दिए यता अस्पतालका सेवा प्रवाह सहज भएको चिकित्सकहरूले बताएका छन्। यो किटको प्रयोगसँगै शल्यक्रियाका लागि पीसीआरको रिपोर्ट कुर्नुपर्ने बाध्यता हट्यो उनीहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले छिटो र सस्तो विधि भएकाले एन्टिजेन परीक्षणलाई अझै विस्तार गर्दै लैजाने जनाएको छ। नेत्रकेशीको रिपोर्ट। यसको सबैभन्दा प्रभावकारी प्रयोग विभिन्न रोगका बिरामीहरूको उपचार र अपरेसनमा भएको बताउँछन् चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजाल। एन्टिजेन टेस्टले धेरै नै सहयोग गरेको छ। इमर्जेन्सी अपरेसन गर्न पर्यो भने, एडमिसन गर्न पर्यो भने पनि एन्टिजेन नेगेटिभ आयो भने रुल आउट गरेर ट्रिटमेन्ट गर्न सजिलो भयो। किनभने अलिकति डाक्टरहरू जतिसम्म सुरक्षित गरेको छ। अब म्यानेजमेन्ट गर्दाखेरि बिरामीलाई नै सजिलो भएको छ र चिकित्सकहरूलाई पनि सजिलो भएको छ। एन्टिजेन टेस्टले 6 घण्टा 8 घण्टा एक दिनै कुर्नुपर्ने हुन्थ्यो, तर 10-15 मिनटमा एन्टिजेनको रिपोर्ट आइहाल्छ।
नेगेटिभ हुँदा बित्तिकै पछि त उति गर्न पाइए अपरेसन गर्नु। अहिले धेरैजसो अस्पतालले अपरेसन गर्नुभन्दा पहिले एन्टिजेन परीक्षण गर्ने गरेको बताइएको छ। परीक्षणको नतिजा तत्कालै आउने भएकाले आफूलाई काम गर्न निकै सहज भएको चिकित्सकहरूको भनाइ छ। पीसीआर भन्दा सस्तो भएकाले यो विधिबाट परीक्षण गर्नेहरूलाई केही हदसम्म भए पनि राहत भएको उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले सोचे अनुरूप नै यसले अस्पताल सेवा सहज बनाउँदै गएको बताए। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी तोकिएको मापदण्ड अनुरूप अझै विस्तारको योजना रहेको बताउँछन्। सरकार जनसङ्ख्या मन्त्रालयले अवधारमा अथवा अस्पताल जाने कुराहरूमा हुने यावत कुराहरूलाई अलिकति सहज बनाउने, अलिक चाँडो हुने खालको वातावरण चाहिँ निर्माण गरेको छ। मन्त्रालयले आफूसँग कति उपलब्ध हुन सक्छन् त्यसै अनुसार सबै ठाउँमा निःशुल्क परीक्षणका लागि पनि व्यवस्था गर्दै जाने, यसलाई उपलब्ध गराउँदै जाने भन्ने कुराहरू हो। अहिले नै ठ्याक्कै यतिवटा ठाउँमा यति ठाउँमा मात्रै गर्छौँ भन्ने कुरा होइन। हामीले जुन जुन क्राइटेरियाभित्रका व्यक्तिहरूलाई परीक्षण गर्छौँ भनेर जुन काम हुनेछ त्यस अनुसार सबैतिर गर्ने गरी अगाडि बढाइन्छ। एन्टिजेन परीक्षण हालसम्म कतिजनामा गरिएको छ भन्ने एकिन विवरण भने मन्त्रालयमा छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले हालसम्म कसैले पनि यस्तो परीक्षणको विवरण नपठाएको बताएका छन्। एन्टिजेन परीक्षण किटको प्रयोगका बारेमा हालसम्म पनि स्वास्थ्य क्षेत्रका विज्ञहरू विभाजित अवस्थामै देखिन्छन्। कोरोना भाइरस पत्ता लगाउनका लागि यसअघि प्रयोग गरिएको एन्टिबडी परीक्षण गर्ने द्रुत परीक्षण विधिको निकै आलोचना भएपछि त्यसलाई भने बन्द गरिएको थियो। नेत्र केसी, बीबीसी, काठमाडौँ। प्रसङ्ग कोरोना भाइरसकै अमेरिकामा फेरि एकपटक गम्भीर रूपमा फैलिरहेको कोभिड-19 का कारण ज्यान गुमाउने मानिसहरूको संख्या 2.5 लाख नाघेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार त्यहाँ हालसम्म 1.15 करोड भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। कोरोना भाइरसका कारण अमेरिकामा भएको मृत्यु र संक्रमण विश्वका अन्य कुनै देशहरूमा भएको भन्दा बढी हो। अहिले त्यहाँ पुनः एकपटक देशैभरि संक्रमण बढ्दो छ र हरेक दिन दैनिक वृद्धिमा नयाँ कीर्तिमान कायम भइरहेको छ। बुधबार बीबीसीसँग कुरा गर्दै देशका प्रमुख संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले देश एकदमै महत्त्वपूर्ण समयमा गलत दिशामा गइरहेको बताएका छन्। गएको वसन्त ऋतुमा अमेरिकामा कोरोना भाइरसको केन्द्र रहेको न्युयोर्क शहरले संक्रमण बढ्ने अनुमानका साथ बिहिबारदेखि विद्यालयहरू बन्द गर्ने आदेश दिएको खबर छ। अधिकारीहरूका अनुसार भाइरस संक्रमण दर जाँचको 3% भन्दा बढी भएपछि अमेरिकाको सबैभन्दा ठूलो सार्वजनिक विद्यालय प्रणाली बन्द गर्ने निर्णय गरिएको हो। यसले 3 लाख बालबालिकालाई असर पर्नेछ। बीबीसीसँगको कुराकानीमा फाउचीले नयाँ संक्रमण बढेसँगै मृतकको संख्या थपिन सक्ने चेतावनी दिए। उनले मानिसहरूलाई मास्क लगाउन र सामाजिक दूरी कायम राख्न पुनः आह्वान गरे। फाउचीले खोप विकास नहुन्जेलसम्म यस्ता सुरक्षात्मक उपाय अपनाउन आग्रह गरे। अब आजको अन्तिम विषय, कोरोना भाइरसको विश्वव्यापी महामारीले सुनको मूल्यमा पनि व्यापक प्रभाव पारेको छ। महामारी अघिको समयसँग तुलना गर्दा पहेँलो धातुको भाउ निकै बढेको पाइन्छ, जसको असर नेपाली बजारमा पनि देखिएको छ। जब जब विश्व अर्थतन्त्र सङ्कटमा पर्छ तब तब सुनको भाउ उकालो लाग्न थालेका दृष्टान्त छन्। विश्व अर्थतन्त्रको सङ्कट र सुनबीच के छ त्यस्तो साइनो? यसै सेरोफेरोमा हामीले सुन चाँदीका पुराना व्यवसायी तेज रत्न साकेसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले जब जब आर्थिक मन्दी हुन्छ तब तब सुनको मूल्यमा उतार चढाव हुन्छ किन भनेर सोधेका थियौँ। विश्वमा जब जब सङ्कटको अवस्था कहीँ कतै लडाइँ छडाइँ नै भयो, आर्थिक सङ्कटै भयो, कुनै किसिमको यस्तो घटना भएपछि मान्छे सशङ्कित केमा हुन् भने आफ्नो श्री सम्पत्तिमा हुने गरेको पाइयो। त्यसले गर्दाखेरि आर्थिक क्षेत्र प्रभावित हुनासाथ उद्योग धन्दा व्यापारहरूमा असर पनि देखा पर्यो। अनि त्यो असर परिसकेपछि मान्छेहरूले सुरक्षित लगानी खोज्ने रहेछ। त्यही सुरक्षित लगानी खोज्ने हिसाबमा सुनलाई नै सुरक्षित लगानी मानिएको र भनिएको र विश्वास पनि गरेको कारणले गर्दाखेरि सुनको भाउमा उतार चढाव आउने गरेको पाइएको। पछिल्लो जुन परिस्थिति देखा परेको छ, विश्वव्यापी रूपमै कोरोना भाइरस महामारीले सबैतिर हिर्काएको छ होइन, अहिलेको अवस्थामा जुन यो पछिल्ला हामीले केही महिनाहरूमा देखेका छौँ सुन बजारमा जुन उथलपुथल तलमाथि भएको छ, त्यसमा चाहिँ यो कोरोना भाइरस महामारीको मात्रै कारण छ कि अन्य अरू केही कारण पनि छ? यो मात्र चाहिँ नि होइन। योभन्दा अगाडि जुन यो चाहिँ नि 2019मा चीन र अमेरिका बीचको जुन व्यापार युद्ध भयो त्यसले भूमिका खेलेको पाइएको छ। असहमति र असमझदारी देखा परेपछि कारोबारको भोल्युममा असर परेको देखि पाइयो। अनि त्यसले गर्दाखेरि सुनको भाउमा जुन किसिमले चाहिँ नि मान्छेहरूले अरू सेयर मार्केटहरू लगानीको क्षेत्रको हिसाबमा एउटा एक किसिमको लगानीको क्षेत्रलाई कि त डलरलाई नै मान्छेले मान्ने गरेको छ, किन संसारका सबै क्षेत्रहरूमा ब्याङ्किङ क्षेत्र लगायतका कुराहरूमा रिजर्भको रूपमा डलरलाई प्रयोग गरेको पाइएको छ।
भने अर्को भनेको सुनलाई नै गरेको पाइएको छ र डलर लगानी गर्दाखेरि डलरको देशसित नै मनमुटाव भइरहेको कारणले गर्दाखेरि अनि मान्छेहरूले त्यसको विकल्पको रूपमा खोज्न थालिएको थियो र खोज्ने सिलसिलामा सुनलाई प्राथमिकता दिएको पाइएको छ। जस्तो यो अहिले त कोरोना भाइरसले एकदमै फरक किसिमको एउटा अवस्था सृजना गरिदिएको छ हैन। यस्तो बेलामा पनि मानिसहरूको चाहिँ केमा लगानी गर्ने त सबैतिरबाट नहुने जस्तो देखिएपछि पनि सुन नै देखियो। तर यो सुनमा हुने लगानी चाहिँ प्रत्युत्पादक हुने सम्भावना चाहिँ कतिको छ? अर्थशास्त्रको सिद्धान्त अनुसारले सुनमा लगानी प्रत्युत्पादक नै हो। यसमा लगानी गरिएपछि मान्छे चलायमान हुँदैन। तर अहिले विगतका वर्षहरूदेखि केही वर्षदेखि प्रत्युत्पादकको रूपमा नभइकन उत्पादकको रूपमा परिणत भएर आएको पाइएको छ कि जस्तो भनौँ न 2011 को एउटा हाम्रो हाइएस्ट अन्तर्राष्ट्रिय बजारको हिसाबमा होइन $1924 हाइएस्ट पुगेको थियो। त्योभन्दा पहिले पनि पटक पटक चाहिँ माथि जाने तल जाने त्यस्तो किसिमको भइरहेछ। जस्तो अब त्योभन्दा अगाडि पुरानो हिसाब गर्ने हो भनेदेखि त हामीले 1933-35 तिरको हिसाब भन्ने हो भनेदेखि त यो अन्दाजे $35 पर एन आउन्स थियो। त्यसपछि 1970 सम्म पुग्दाखेरि $70 क्रस भयो अनि सबैले मान्छेहरूले सुनतिरको लगानी बढेको हुनाले त्यो बढ्दै $858 पर एन आउन्ससम्म पनि पुग्यो। यो मोटामोटी 1999 सम्मको हाराहारीमा भन्नु पर्यो। त्यति बेला मान्छेले के नाटा कन्ट्रिजहरूले भयो, ग्लोबल चाहिँ सेन्ट्रल ब्याङ्कहरूले भयो, यो त अनप्रोडक्टिभ हो, यसलाई हामीले सुनलाई एम्फेसिस दिनु हुँदैन भन्ने हिसाबले धमाधम अक्सन गरिकन सुन धमाधम बिक्री गरेका थिए र क्रमशः घटेर आएर $248 पनि पुग्यो। त्यति बेलासम्म मान्छेहरूले सुनलाई अनप्रोडक्टिभ युजै हो, यसलाई होल्डिङ गर्नु हुँदैन, यसलाई बढी महत्त्व दिनु हुँदैन भनेको थियो। तर 2002 पछि चाइना इन्टरनेसनल मार्केटमा प्रवेश गरे र यो डङ साउपिङको समयमा उनीहरूले त्यतापट्टि फर्केको हुनाले उनीहरू विश्व बजारमा आउन आछन्। उनीहरूले हरेक किसिमले डेभलपमेन्ट काम गरे र सुनको भाउ हरेक वर्ष $600 बढेर गएको पाइयो र 2011 सम्म पुग्दाखेरि $1924 पर एन आउन्स भनेको मतलब के छ भने त्यति बेला लगानी गरेका मान्छेहरूले अरू क्षेत्रमा लगानी गर्नु भन्दा सुनमा लगानी गर्नु एकदम उत्पादनमूलक भनेपछि यो चाहिँ छोटो समयमा भन्दा पनि लामो समयमा चाहिँ यसको चाहिँ देखिने भयो हैन त असर प्रभाव। 2011 पछि फेरि त्यसै डिक्लाइनिङ आयो हैन, भेरिसमा आयो। म अलिकति यो अलि नेपाली बजारमा आउन चाहे हैन। नेपालमा पहिलो पटक 1 लाख भन्दा माथि प्रति तोला सुनको मूल्य पुगिसकेको अवस्था छ र पछिल्लोसम्म एउटा चाहिँ बढ्दो मूल्य र सुनको कारोबार यो दुईटा चीजलाई सँगै राखेर हेर्दा बजार र अर्थतन्त्रले पार्ने प्रभाव कस्तो देखिनुहुन्छ नेपालको सन्दर्भमा कुरा गर्दा? नेपालको सन्दर्भमा गर्दाखेरि हुन त अब सुनमा लगानी गरिसकेपछि यो चलायमान त हुँदैन होइन। तर नेपालको सन्दर्भमा के छ, अरू आर्थिक क्षेत्र त्यति भएन, उद्योग व्यापार भएन, उद्योग कारोबार भएन, इन्डस्ट्रियलाइजेसन पोलिसी अन्तर्गत नेपालमा जुन किसिमको एक्सप्लोइटेसन हुनुपर्ने त्यो हुन सकेन। फेरि यो सरकारको पनि राजस्वको प्रमुख स्रोत मध्ये एक हो। एउटा कारण, एउटा राजस्वको प्रमुख कारण पनि भएर आयो। 2058 सालसम्मको सुनको राजस्व त शून्य थियो। त्यति बेला त एउटा राजस्वको प्रमुख स्रोत यो होइन, किनभने प्रति 10 ग्राम 130 रुपियाँ मात्र, 1 किलोमा 13,000 मात्रको राजस्व हो। 2063 सालमा 13,000 प्रति किलो भने अहिले